पदाधिकारीहरू आयोजकलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले मलाई संरक्षकको रूपमा पनि र यो यी कार्यक्रमहरूमा एउटा प्रमुख अतिथिको रूपमा पनि निम्तो गर्दै आउनु भएको छ र मलाई पनि अन्नपूर्ण काठमाडौँ समाजको कार्यक्रम भनेपछि अन्य जतिसुकै व्यस्त भए पनि छोटो समयको लागि पनि जाउँ जाउँ भइहाल्छ, म आइ पनि हाल्छु, किनकि केही न केही चुम्बक चाहिँ काशी जिल्लासँग र अझ त्यसमा मुख्यत अन्नपूर्ण गाउँपालिकासँग त्यस्तो चुम्बक हुँदो रहेछ। मान्छेको मानवीय संवेदनाको कुरा हो, भावनाको कुरा हो, इतिहासको कुरा हो, त्यो कहीँ न कहीँ त्यसले तान्छ, तान्दो रहेछ, त्यस कारण एउटा विशेष भावनात्मक लगाव र सम्बन्धका कारणले पनि म आउने गरेको छु। हुन त मैले दुईपटक देशको प्रधानमन्त्री सम्हाल्ने मौका प्राप्त गरेँ, तर मैले जे सपना नेपालकै लागि यति चाहिँ मैले गर्न सक्छु र गर्नुपर्छ भनेर ठानेको हो, जे सपना मैले कास्की जिल्लाको लागि मैले यति गर्नुपर्छ र यति गर्न सकिन्छ भन् ठानेको हो, र मेरो जन्म स्थान अन्नपूर्ण गाउँपालिकामा यति गर्नुपर्छ गर्न सकिन्छ भन् ठानेको हो, त्यति चाहिँ मैले गर्न पाएको र सकेको छैन भन्ने मेरो अनुभूति छ। मैले गर्नुपर्ने अलि धेरै छ, मैले देशको लागि गर्नुपर्ने पनि अहिलेको भन्दा अलि धेरै नै बाँकी छ। मैले आफ्नो जन्मस्थल गृह जिल्ला भनौँ त्यसको लागि गर्नु पनि अलि धेरै बाँकी छ र अन्नपूर्णको लागि पनि, तर जस्तो कि मैले देशभरि जाँदा पनि भन्ने गरेको छु मेरो बाँकी जीवन अब विकास निर्माण र समृद्धिको निम्ति नै केन्द्रित छ भनेर मैले भनेको छु, र आउने दिनमा मैले ती सपनाहरू चाहिँ पुरा गर्नको निम्ति एउटा सङ्कल्प लिएकै छु र अन्नपूर्ण मेरो जन्मस्थानको लागि, हुन त अहिले भर्खरै त्यहाँको गाउँपालिकाका अध्यक्ष युवराज कुँवरजीले बडो कलात्मक पनि र मार्मिक ढङ्गले पनि केही कुरा राख्नुभयो, उहाँलाई म विशेष धन्यवाद पनि भन्न चाहन्छु उहाँको उत्साहको निम्ति, उहाँको उमङ्गको निम्ति र उहाँको उत्कट इच्छा छिटो अन्नपूर्णलाई एउटा नमुना र विकास र समृद्धिको एउटा नयाँ उचाइमा लैजाने उहाँको प्रतिबद्धताको लागि पनि, र मैले त्यहाँ उहाँले हुन त केही कार्यक्रमहरू गएका छन् र तिनले एउटा सन्देश पनि गएको छ, जनतामा केही न केही राहत भएको छ, तर कास्की जिल्ला आफै पर्यटनको एउटा केन्द्र देशकै अगुवा जिल्ला भएको नाताले र त्यसमा पनि अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण बेस क्याम्प, माछापुछ्री बेस क्याम्प र त्यस्ता चाहिँ पर्यटकीय स्थलहरू घान्द्रुकदेखि लान्द्रुक के त्यहाँ थुप्रै छन्, त्यहाँ म जान त घान्द्रुक पनि गएँ, अन्नपूर्ण बेस क्याम्प पनि गएको छु, अन्नपूर्ण बेस क्याम्पमा त जाने बित्तिकै चाहिँ हुसुलाएर दुई घन्टा म त्यहाँ थुनिएको पनि छु, त्यहाँ त्यो रमणीय अनुभूति मसँग छ, त्यस कारण त्यसलाई पर्यटकीय स्थलको रूपमा पनि विकास निर्माणको एउटा नमुना चाहिँ को रूपमा त्यसलाई अगाडि ल्याउने प्रचुर सम्भावना छ भन्ने मलाई लाग्छ। अब कुँवरजीले पटक पटक 3.5 अरब भन्नुभएको छ, 3.5 अरब साह्रै ठुलो रकम चाहिँ होइन, हुन चाहिँ राज्यको तर्फबाट सरकारले चाहिँ चाहँदा त्यो धेरै ठुलो रकम होइन, तर फेरि एउटा गाउँपालिकालाई नै 3.5 अरब दिने कुरा अहिले नै त्यति सजिलो कुरा पनि होइन, यो जटिल पनि छ, तर म के भन्न चाहन्छु भने यो गाउँपालिकालाई पर्यटकीय र एउटा सुन्दर गाउँपालिकाको रूपमा, केन्द्रको रूपमा, एउटा नमुनाको रूपमा विकास गर्नको लागि मैले अहिले नै आउने बजेटमा भनेर त म भन्न सक्दिनँ, तर यो अवधिभित्र अब झन्डै झन्डै सरकारको हाम्रो 3 वर्ष करिब बाँकी छ,
यो तीन वर्षभित्र युवराज्यको सपना पुरा गर्ने मेरो पुरै जोड रहन्छ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसो भयो भने त्यसले पक्कै पनि पूर्वाधार विकासमा बाटोघाटोलाई राम्रो बनाउने, शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिकति नमुना बनाउने, पर्यटकीय स्थलहरूलाई पनि अपग्रेड गर्ने, यो सबै काममा चाहिँ खर्च गरियो भने मलाई लाग्छ यो नमुना गाउँपालिका बन्नको लागि सबै आधार चाहिँ छन्। किनभने प्रकृतिले दिनुपर्ने कुरा त सबै दिएकै छ हामीलाई, अब हामी मान्छेले गर्नुपर्ने कुरा केही गर्न बाँकी छ, त्यसपछि त यो स्वर्ग नै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यहाँ म पटक पटक पोखरा जाने गरेको छु, गाउँमा पनि पुग्ने गरेको छु, साथीहरूसँग भेट हुन्छ। यहाँ पहाडीजी हुनुहुन्छ, उहाँले त मलाई धेरै नै घचघचाइराख्नुहुन्छ, खालि अन्नपूर्णाको कुरा मात्र होइन, कास्की जिल्लाकै विकासको निम्ति फेवातालको संरक्षण कसरी गर्ने भन्ने विषयमा, अस्ति म गएर आएपछि फेवातालको संरक्षणसँग सम्बन्धित विषय पनि, अनि यो रत्न मन्दिरलाई पब्लिकको निम्ति खोल्ने भन्ने विषयमा हाम्रो लामो कुराकानी भयो। र अनि आएर मैले प्रधानमन्त्रीसँग पनि पर्यटन मन्त्रालयमा पनि यो सबै कुरा गरेर सायद अब त्यो प्रक्रिया केही समयभित्रै खुल्छन् ती जनताको लागि र त्यसले राम्रो गर्छ त्यहाँ भन्ने मलाई विश्वास छ। म राजीवजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु, उहाँले घचघचाइराख्नुहुन्छ मलाई, र विकास निर्माणका अरू पूर्वाधार निर्माणमा पनि प्रदेशको तर्फबाट हुन सक्ने जति उहाँहरूले पहल गरिराख्नु भएको छ। खेलकुदको क्षेत्रमा खेलकुद मन्त्री पनि कास्कीबाटै हुनुहुन्छ, उहाँलाई पनि अहिले यो 13 साल जो असाध्यै सफलतापूर्वक र ऐतिहासिक रूपले सम्पन्न भयो विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो तर्फबाट कास्की जिल्लामा पनि खेल क्षेत्रमा विकासको निम्ति पक्कै पनि सकारात्मक र रचनात्मक पहल गर्नुभएकै छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र अझ तपाईँ मन्त्री हुँदाहुँदै नै केही ठुला काम होउन् कास्की जिल्लामा भनेर म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। किनभने विकास त एउटा निरन्तरको प्रक्रिया हो, त्यसको अन्त्य भन्ने कहीँ छैन, यो अनन्त प्रक्रिया हो, र यो अनन्त प्रक्रियामा हामीले सधैँ नयाँ नयाँ उचाइ छुने, नयाँ नयाँ चरण छुने चाहिँ कोसिस गरि नै राख्नुपर्ने हुन्छ। र पर्यटनको क्षेत्र फेरि त्यस्तो क्षेत्र हो, जति खर्च गर्यो त्यति बढ्छ, अरूको चाहिँ खर्च गर्यो भने घट्छ। तपाईँ कुनै पेट्रोलियम निकाल्नुभयो भने खर्च गर्दै जाँदा त्यो पेट्रोलियमको खानी तेल चाहिँ सकिँदै जान्छ र एउटा बिन्दुमा त सिद्धिन्छ नै। तपाईँ सुन खाने भनौँ, फलाम खाने भनौँ, अरू चाहिँ त्यस्ता खनिजहरू हामी निकाल्दै गयो भने एउटा बिन्दुमा गएर सकिन्छ, तर पर्यटनको क्षेत्र जति खर्च गर्यो त्यति बढ्छ। एउटा पर्यटन लिएर आइयो भने त्यसले अर्को पटकले 10 वटा थप्छ, 10 वटा ल्यायो भने 100 वटा हुन्छ, 100 ल्यायो भने 1000 हुँदै जान्छ। एउटा राम्रो होटेल खुल्यो भने त्यसले अर्का 2-4 वटा होटेल जन्माउँछ त्यसले, अनि 2-4 वटाले फेरि 50 वटा गर्दै यो पनि अनन्तसम्म, किनकि हामी प्रकृतिले हामीलाई हिमाल दिएको छ, पहाडको एउटा श्रृङ्खला दिएको छ, विभिन्न खालको हावापानी दिएको छ, अनि हाम्रो समाजको विविधता छ त्यत्तिकै। फेरि मानिसलाई यो सामाजिक विविधता हेर्नको लागि पनि उत्कट इच्छा हुन्छ दुनियाँका मान्छेहरूलाई, हाम्रो जात जाति भाषा भाषी संस्कृति परम्परा रीतिरिवाज यी सबैमा पनि एउटा आकर्षण छ नेपालमा। मानिसहरूले थोरै पूर्वाधार पाउने र प्रचार हामीले राम्रोसँग पुर्याउन सकियो भने, अहिले जस्तो भिजिट नेपाल 2020 चलिराखेको छ, मैले पनि यसको शुभारम्भ सिन्धुलीगढी एउटा ऐतिहासिक गढीमा गएर शुभारम्भ गर्ने अवसर पनि मैले प्राप्त गरेँ भने, यो क्षेत्र चाहिँ हामीले निरन्तर र अनन्त रूपमा विकास गर्न सकिने क्षेत्र छ। साथसाथै हाम्रा ऐतिहासिक केही त्यस्ता धरोहरहरू छन् जुन ऐतिहासिक धरोहर पनि मानव जातिकै निम्ति, मानिस संसारभरिका मानिसका निम्ति अध्ययन गर्न लायक, हेर्न लायक, बुझ्न लायक त्यस्ता चाहिँ हामीसँग छन्।
चाहे लुम्बिनी होस्, चाहे जनकपुर होस्, चाहे पशुपति होस्, चाहे पाथिभरा होस्, या चाहिँ तपाईँको बढी माथिकासम्म यस्ता थुप्रै र थुप्रै गढीहरू छन्। फेरि ऐतिहासिक युद्धका गढीहरू हिजो पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग लड्दाखेरिका त्यस्ता ऐतिहासिक स्थलहरू छन् जुन पनि मैले अस्ति गढीमा त्यो भने सायद तपाईँहरूले सुन्नु पनि भयो होला। मलाई अनौठो लाग्छ र हामी सबैले अध्ययन गर्नुपर्ने विषय छ। जुन राजाहरूले अङ्ग्रेजसँग लड्नको लागि निकै ठुलो जोखिम उठाएर र नेपाली शैली, नेपाली हतियार, नेपालको वीरतालाई प्रयोग गरेर अङ्ग्रेजको निकै ठुलो फौजलाई परास्त गरे, सिन्धुली गढीकै कुरा मैले गर्दैछु, झन्डै 2400 सेना लिएर आएको ब्रिटिस चाहिँ कर्नेलको नेतृत्वमा आएको टोलीलाई 50-60 गोर्खालीहरूले परास्त गर्ने भनेको चान्चुने कुरा होइन। त्यसकालको वीरता र कलाका क्षेत्रहरू छन् जसलाई हिजोका राजा महाराजाले किन महत्त्व दिएनन्, मैले त्यो कुरा भनेको थिएँ। उनैकै छोरा नातिहरू 100 वर्ष राज गरे तर त्यस्ता ऐतिहासिक स्थलको संरक्षण गर्ने, तिनको सम्वर्धन गर्ने, विकास गर्ने र पर्यटनलाई आकर्षित गर्ने ती ठाउँहरूलाई किन अगाडि बढाएनन् भन्दा उनीहरू साँचो अर्थमा देशभक्त थिएनन्, छैनन्, रहेनन्। उनीहरू विदेशको चाहिँ अगाडि घुँडा टेक्नेको रूपमा पतन भए पछिल्ला राजा महाराजाहरू। त्यसकारण हिजो आफ्नै पुर्खाले गरेका वीरताका ठाउँहरूलाई चाहिँ महत्त्व दिन चाहेनन्। तर अहिले हामी गणतन्त्र आइसकेपछि हामी त्यसको खोजीमा छौँ, कुन कुन गढीलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्ने, प्रचार गर्नुपर्ने हो, कुन कुन स्थललाई। लुम्बिनी नै भनौँ न, धेरै वर्षसम्म लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो भन्ने कुरामा दुनियाँलाई कमै थाहा भयो। मानिसहरूले बुद्ध जन्मेको भारतमा हो भनेर युरोपका चाहिँ विकसित देशहरूमा चाहिँ कोर्समै पाठ्यक्रममा नै त्यो लेखिएकोसम्म स्थिति थियो। तर ती हिजोका राजा महाराजाहरूले होइन, बुद्ध नेपालमै जन्मेको हो र लुम्बिनी नेपालकै भूभाग हो भन्ने आँट किन गरेनन्। अहिले मात्रै बल्ल एउटा ठुलो अभियानको साथ त्यस्ता पाठ्यक्रमहरू बदल्ने प्रक्रिया सुरु भएको छ, बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरा स्थापित गर्ने प्रक्रिया सुरु भएको छ। र यस्तै यस्तै ऐतिहासिक र पौराणिक कुराहरूलाई पनि वर्तमानको सेवाको निम्ति सदुपयोग गर्ने जमर्को हामीले गरिराखेका छौँ। र त्यसमध्ये कास्की जिल्ला, त्यहाँका ताल तलैयाहरू, त्यहाँका हिमालहरू, त्यहाँको जनताको विविधता, भाषा संस्कृति र परम्पराको चाहिँ वैभव भनौँ, यो सबै चिजहरूलाई अझ सम्वर्धन गर्ने र त्यहाँको जनताको र देशकै इज्जत, प्रतिष्ठा, सभ्यतालाई नयाँ उचाइमा लैजाने दायित्व हामीहरूको काँधमा छ। हामी सबैले एउटा सङ्कल्प लिनुपर्ने छ। अब यो अन्नपूर्ण काठमाडौँ समाज, तपाईँहरूले बिस्तारै अन्नपूर्णमा रहेका सबै खालका बुद्धिजीवीहरू, विज्ञहरू, कर्मचारीहरू, प्रोफेसरहरू आदि इत्यादि विभिन्न कलाकारहरू सबैलाई समेट्ने कोसिस गरिराख्नु भएको छ। गएको 3 वर्षमा मलाई अघि अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, हामीले धेरै नै समेटिसकेका छौँ। राष्ट्रिय ख्याति प्राप्त त्यस्ता विद्वानहरूदेखि विज्ञहरूको चाहिँ ठुलै टोली र व्यवसायीहरूदेखि सबै खाले मानिसहरू यसमा सङ्गठित हुँदै गएका छन्। यो कुनै राजनैतिक सङ्गठनको रूपमा होइन, एउटा गैर राजनैतिक सामाजिक संस्थाको रूपमा अन्नपूर्ण गाउँपालिकाको विकास र समृद्धिको निम्ति वातावरण तयार पार्ने तपाईँहरूले कोसिस गर्नुभएको छ। यो निरन्तर अगाडि बढोस्, मेरो तर्फबाट त्यसमा तपाईँहरूको होस्टेमा मैले हैसे गरिराख्ने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अब देशमा एउटा नयाँ परिस्थिति बनेको छ, नयाँ परिस्थिति भनेको
चाहिँ पुरानो भन्दाहरूले भिन्न हुन्छ, त्यो भिन्न हुँदा चाहिँ मानिसहरूलाई तुरन्तै सहज लागिहाल्दैन। पुराना संरचनामा बानी परेका हामी नयाँ संरचना आउँदा यो कस्तो संरचना हो, यसले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो हिँडिरहेको बाटो सजिलै हिँड्न सकिन्छ, नहिँडेको बाटो हिँड्नु पर्दा अलि अप्ठ्यारो जस्तो महसुस पनि हुन्छ। हामी भनौँ न धेरै लामो समयदेखि राणाशाही विरोधी आन्दोलन गरे पनि, पञ्चायत विरोधी आन्दोलन गरे पनि, अरू थुप्रै आन्दोलन विद्रोहहरू गरे पनि चाहिँ निरन्तर एउटा चिज चाहिँ नेपालको सार्वभौम सत्ता राजामा निहित, संविधानको घोषणा राजाले गर्ने, जनता सार्वभौम होइन, जनता रैतीको रूपमा राजा मालिकको रूपमा रहने र राजाको हातमा सम्पूर्ण अधिकार राष्ट्रकै रहने सिस्टमभित्रै थियो। 7 सालको परिवर्तन भने पनि 46 सालको भने पनि, तर 62-63 आउँदा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, संविधान बनायौँ, 3 तहको निर्वाचन गऱ्यौँ, यो सबै संरचना नयाँ छ, यो अलि गुणात्मक छ। त्यसो भएर यो एक थरी हिजो राज गरेका मान्छेहरूलाई त मनपर्ने कुरा हुँदैन, यो उनीहरूले कस्तो राम्रो उनीहरूको व्यक्तिगत वर्गको वैभव जस्तो थियो त्यो सबै खोसिँदा त मन पर्दैन नि, त्यसकारण उनीहरू चाहिँ पहिला पत्याउँदैनन्। यो जनताले धेरै नबुझेका धन सम्पत्ति नभएका यी मानिसहरूले हाम्रो राज उल्ट्याउलान्, हाम्रो गद्दी उल्ट्याउलान्, हाम्रो श्रीपेजलाई झिकेर फाल्लान् भन्ने पत्याउँदैनन् अरे क्या त्यो मान्छेहरूले। तर जनता जागिसकेपछि चाहिँ उनीहरूले नपत्याउँदा नपत्याउँदै पनि श्रीपेज झिकेर फालिन्छ, गद्दी खोसिन्छ, राज्य उल्टिन्छ, उल्टियो, उल्टिसकेपछि उनीहरूले ठान्छन्, उनीहरूलाई त हैरान हुन्छ, ओहो उल्टियो, त्यसो भएपछि उनीहरूले 10 गुणा बढी शक्ति लगाउँछन् अरे क्या त्यो पहिला घुमेको आफ्नो राज्य फिर्ता लिनको लागि, आफ्नो घुमेको स्वर्ग फिर्ता लिनको लागि बल गर्छन् उनीहरूले। तर उनीहरू सक्दैनन् किनकि अन्तत जनता नै निर्णायक शक्ति हुन्छ, जनताको अगाडि कसैको केही लाग्दैन। तर पनि चाहिँ त्यो पराजित वर्गले केही वर्ष बल गरिराख्छ र अनि त्यो परिवर्तनका नायकहरूलाई के गरी बदनाम गर्न सकिन्छ, परिवर्तनका नायकहरूलाई के गरी मनोवैज्ञानिक रूपले दबाब दिन सकिन्छ या अन्य तरिकाले पनि भन्ने सोचिराख्छन्। सोची मात्रै राख्दैनन्, त्यो उल्ट्याउनको प्रयास हात खुट्टा फाली पनि राख्छन्। कारण यस्ता कुरामा पनि हामी सबै सजग हुन जरुरी छ। म तपाईँहरूलाई आफ्नै जन्मस्थलको सबै दिदीबहिनी दाजुभाइ हुनुको नाताले मैले यो भावना अलिकति सेयर मात्रै गरेको, योभन्दा बढी म भन्दिनँ। यो भोलि यो मैले बोल्दै गरेको कुरा भोलि एउटा ऐतिहासिक सन्दर्भ बन्न पनि सक्छ, यति तपाईँहरूको दिमागमा रहोस्। फेरि एकचोटि म काठमाडौँ के अरे अन्नपूर्ण काठमाडौँ समाजका पदाधिकारी र तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। युवराज्यलाई फेरि पनि तपाईँको सपना पुरा गर्न म लागिराख्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले